ल भए ल, आजको क्लासमा हामी के हेर्छौँ भन्दाखेरि, नम्बर वान रोको बारेमा हेर्छौँ। रो भनेको के हो होइन, एउटा कलमको बारेमा हेर्छौँ, अनि एउटा ऱ्यापको बारेमा हेर्छौँ, ऱ्यापको काम के हो, ऱ्यापले कसरी काम गर्छ, अनि अर्को भनेको फोनमा बटन्सहरूको बारेमा हेर्छौँ है त। अनि बट बुझ्यो है, अब बटन्सभित्र पनि हाम्रो के हुन्छ त, धेरै किसिमको बटनहरू हुन्छ है त। जस्तै अहिले सिम्पल बटनहरू मात्रै हेर्छौँ, जस्तै फ्ल्याट बटन होइन, अनि अर्को भनेको रेज बटन, अनि अर्को नम्बर थ्री भनेको हाम्रो आइकन बटन, आइकन बटन होइन, अर्को भनेको आउटलाइन बटन, हामी अहिले के हेर्छौँ त, हामी यो किसिमको बटनहरू हेर्छौँ ल। आजको क्लासमा हामी यति गर्छौँ ल, सुरु गरौँ है त। सुरुमा रो भनेको अस्ति बुझेँ नि है, म एकपल्ट फेरि यहाँ रिभिजन जस्तै गराइदिन्छु। रो भन्ने साथ त्यसले के गर्छ त, रो लेख्ने साथ हाम्रो एउटा रो बन्यो, अनि जति पनि हामीले विजर्स लेख्छौँ त्यो विजर्स कसरी बस्छ त, कुन अर्डरमा बस्छ, यसरी बस्दै जान्छ है त, बाँकी विजर्सहरू यसरी बस्छ। ठिक छ, यसलाई एकपल्ट एक्जाम्पल हेरौँ है, एक्जाम्पल हेरौँ, नयाँ प्रोजेक्ट सुरु गरौँ। एउटा के गर्नु पऱ्यो, यहाँ जाउँ, न्यू प्रोजेक्ट्स यहाँ जाउँ होइन, यहाँनिर एउटा डेमो थ्री भनेर, डेमो थ्री भनेर मैले त्यही इन्टर थिएँ, नयाँ प्रोजेक्ट्सलाई क्रिएट गरौँ। मैले डेस्कटपमा क्रिएट गर्दिएँ, अनि यो पुरानो फाइललाई, यो पुरानो प्रोजेक्ट्सलाई हामीले यहाँदेखि क्लोज गरिदिँदा पनि हुन्छ। यसले के गर्छ, यहाँदेखि प्रोजेक्ट्सहरू तान्छ है। यो जुन यो विजेट छ नि, जुन यो यो विजेट छ नि, यसलाई डिलिट गरिदिँदा पनि हुन्छ है, यो भित्रकोलाई डिलिट गरिदिँदा पनि भयो। यसलाई एकपल्ट यो यो नर्मल यो टेक्स्टलाई हामीले के गर्नु पऱ्यो, यसलाई रन गराइदिउँ है। यो एकछिन रन हुन्छ, गर्ने भन्दाखेरि यसलाई मैले यो गरेँ, जस्तै यो जुन यो कमेन्ट्स छ नि, यो सबै कमेन्ट्सलाई हटाइदिउँ है त। त्यसको लागि कन्ट्रोल र एफ थिच्ने, त्यसले फाइन्ड गर्छ, अनि यो एरर थिच्ने, यसले रिप्लेस मोडमा जान्छ। केले रिप्लेस गर्ने भन्दाखेरि, जस्तै यो एउटा स्पेस दिने यसरी होइन, अनि यो जुन यो छ नि, यो स्ट्रिङ यो, अनि केलाई सर्च गर्ने भन्दाखेरि, केलाई सर्च गर्ने भन्दाखेरि स्ट्रिक डट, अनि यो यसलाई सर्च गर्ने, अनि यहाँनिर क्लिक गरेर एकछिन ल, ए होइन, यो स्ल्यास अनि डट स्ट्रिक, यो देखियो, त्यसलाई केले रिप्लेस गर्ने, खालीले रिप्लेस गरिदियो, अनि रिप्लेस अल गरिदियो, त्यो गाइब भयो, सबै कमेन्ट्स गाइब भयो। अनि अल्टर एफ, अल्टर सिफ्ट र एफ थी चाहिँ यो भइहाल्यो। हामीलाई नचाहिने भनेको के हो, यो होम पेज हो, होम पेजलाई यहाँदेखि हामी काटिदिन्छौँ है। र अनि यो होम पेज हाम्रोमा यसरी प्यारामिटर पास भएको हुँदैन, हामी होम पेज यस्तो बनायौँ, माई होम पेज, अनि यहाँनिर एउटा लिपमा गएर एउटा फोल्डर बनायौँ पेजेस भनेर, अनि यहाँनिर एउटा होम पेज बनायौँ होम डट डट, अनि यहाँनिर यो होम पेजलाई डिजाइन गरौँ। देखिन्छ नि है, ल, इम्पोर्ट मेटेरियल अनि स्टेटफुल, एउटा हामीले के गर्छौँ, के थियो, होम पेज हो कि माई होम पेज, माई माई होम पेज रहेछ, यहाँनिर चेन्ज गरिदिनँ, होम पेज भनेर चेन्ज गरिदिउँ होइन। अनि यो होम पेजभित्र हामीलाई, यो होम पेजभित्र के चाहियो, एप बार र बडी चाहियो, त्यसको लागि हामीलाई स्क्याफोल्ड चाहियो, एउटा एप बार राखिदिउँ, एउटा यहाँनिर एप बार राखिदिउँ, म एप बारभित्र केही लेख्दिनँ, या लेखिदिउँ ल, एप बारको टाइटलमा एउटा के लेख्दिउँ भन्दाखेरि क्वालिटी भनेर लेख्दिउँ होइन, अनि एउटा त्यसको बडीमा केही लेख्दिउँ भन्दाखेरि के चाहियो त हामीलाई, सिङ्गल स्क्रोल, यो यो छोडिदिउँ ल, अहिले सिम्पल सिम्पल तरिकाले हेरौँ ल। अनि यहाँनिर जाउँ, यसलाई हामीले के गरौँ, इम्पोर्ट गरिदिउँ ल, इरर गयो है। अब पहिलो चिज भनेको हामीले के पढ्ने भन्दै छौँ, रो है, रोले के हुन्छ भने, रोको के हुन्छ, चिल्ड्रेन हुन्छ। अनि रोले कसरी काम गर्छ, जस्तै रोमा मैले यहाँनिर, जस्तै मैले हेलो लेखेँ यसरी स्पेस, अब यसलाई मैले कपी गरेँ भने, दुई तिन चार पाँच छ सात आठ नौ दस, यसलाई कपी गरेँ भने यस्तै यस्तै गरौँ, यो कुन अर्डरमा बस्छ त, यसलाई मैले यहाँ सेभ, यो कुराहरू बुझ्नु पऱ्यो है, यसलाई रिप्लेस गरौँ किन, यो
फेरि सूर्य आयो, हेलो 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 कसरी बसे त हेलो जस्तै होइन, मैले यहाँनिर सजल लेखेँ, सेकेन्डमा के बसे त सजल, यो यसरी यो पाराले यसरी बस्छ। अब यही चिज कलममा हेरौँ है त, यसलाई मैले कलम बनाएँ भने के हुन्छ त, जति पनि मेरो त्यो विजर्ड्स छ त्यसलाई मैले चेन्ज गरेँ कलम बनाएँ भने मेरो के भयो, भर्टिकल यसरी पारामा बस्छ। तर यसलाई रोमा हेरौँ, अब रोमा के हुन्छ भन्दाखेरि यहाँ हेरेँ, म सिम्पल पारामा भन्छु, रोमा के हुन्छ भन्दाखेरि यो स्क्रिनको साइज जति छ त्यतिसम्म मात्रै अट्छ। हुन्छ, यसलाई म कपी गर्छु, 2 3 4 5, अझै मैले 2 3 वटा थपेँ, यहाँ अट्यो है। जस्तै अझै एउटा पेस्ट गरौँ, के भयो त, यो अट्यो। अब अझै एउटा, अब अट्छ त यहाँ, अझै मैले एउटा पेस्ट गरेँ, अब अटेन भने यहाँनिर के हुन्छ, अब यो पुगेन भन्छ, स्पेस पुगेन यसलाई, होइन कति स्पेस पुगेन भनेर यसले यहाँनिर भन्छ है त। अब यहाँनिर प्रब्लम भयो, तर मलाई यो चिजलाई यहीँभित्र अटाउनु छ भने अब के गर्नु पऱ्यो, हरेकलाई एक्सपेन्डेडभित्र राख्नु पऱ्यो। जस्तै मैले यसलाई के गरेँ त, ऱ्यापमा, नयाँ ऱ्यापमा मैले यहाँनिर एक्सपेन्डेडभित्र राख्थेँ भने अब के भयो, त्यो यसरी अट्छ क्या, बुझ्यो नि, जबरजस्ती अटेर बस्छ क्या त्यहाँनिर, त्यति ठाउँमा नै यो अटेर बस्थ्यो क्या, योसँग यति नै ठाउँ छ त त्यति ठाउँमा यसले बसेर अटेर बस्दिन्छ, बुझ्यो है, बुझ्यो यहाँ। अब यही चिजलाई मैले यसलाई यस्तो गरौँ, सेभ गरौँ, यही चिजलाई मैले यहाँनिर कलम गरेँ भने के हुन्छ त, कलम कलम भनेर गऱ्यो भने यो यसरी बस्छ, तर यहाँदेखि तल गयो भने अब के हुन्छ, ठाउँ यहाँदेखि चाहिँ अट्दैन क्या, अब बुझ्यो नि, रोमा यहाँसम्म मात्रै अट्यो, यहाँदेखि उता अटेन भने कलममा के हुन्छ, यहाँसम्म अट्छ, यहाँदेखि उता अट्दैन। त्यसलाई हामीले के गर्नु पऱ्यो, एक्सपेन्डेड, त्यो चाहिँ भर्टिकल एक्सपेन्डेड लिन्छ, यो हरिजन्टल एक्सपेन्डेड लिन्छ, बुझ्यो है यति। तर मलाई अब कस्तो कुरा चाहियो भन्दाखेरि, जस्तै मलाई यो हेलो यसरी लेख्दै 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 गएँ, यहाँ यदि ठाउँ पुगेन भने त्यो अटोमेटिक तल आओस् क्या, बुझ्यो है। अझ त्यस्तो कुरा चाहियो भने हामी के गर्छौँ, ऱ्याप गर्छौँ है त। जस्तै ऱ्यापमा, जस्तै ऱ्यापभित्र मैले के गरेँ भन्दाखेरि, यता हेर त, जस्तै मैले एउटा कन्टेनर बनाएँ है त, ठिक छ है, कन्टेनरको जस्तै विथ विथ दिम, विथ दिम कति दिम, 100 दिम है, अनि हाइट दिम 100 दिम, अनि त्यसको एउटा कलर राखिदिउँ, कलर भनेको एउटा रेड कलर हालिदिउँ है, ल ठिक छ है, यति बुझ्यो, यहाँनिर कलर स्टार्ट रेड। अब मैले यसलाई सेभ गरेँ भने यहाँनिर के बस्यो त, एउटा कन्टेनर बस्यो है त। यसलाई रोमा हेरौँ है त, सुरुमा सुरुमा रोमा हेरौँ, भनेपछि रोभित्रको पहिलो चाइल्ड भनेको यो हो, यसलाई कपी गरौँ, सेकेन्ड चाइल्डलाई यहाँनिर राखौँ है, सेकेन्ड चाइल्डलाई मैले येल्लो बनाइदिन्छु, सेभ गरौँ, सेकेन्ड चाइल्ड कहाँ आएर बस्छ, यहाँ आउँछ। थर्ड चाइल्ड बनाउँछु, यसलाई ग्रिन भनेर बनाइदिउँ, सेभ गरेँ, थर्ड चाइल्ड कहाँ आयो, यहाँ आयो। फोर्थ चाइल्ड बनाइदिउँ यहाँनिर है, ब्लू भनेर बनाइदिउँ, ल अब ब्लू ठ्याक्कै यहाँ हट्यो, अब अलिकति मात्रै स्पेस बाँकी छ, अब मैले फिफ्थ चाइल्ड अट्छ त यहाँ, कुन बनाइदिउँ, फिफ्थ चाइल्ड अटेन भने के हुन्छ त यहाँ, मेरो यहाँ प्रब्लम आउँछ है। सिमिलरली सेम चिज यो कलममा के हुन्छ, यो यसरी बस्छ, यदि यहाँदेखि अटेन भने प्रब्लम आयो है त। तर मलाई हामीलाई कस्तो चाहियो भन्दाखेरि, कहिलेकाहीँ यस्तो केसहरू आउन सक्छ, जस्तै मैले एउटा आइटम यहाँ राखेँ यहाँ राखेँ, यहाँ नअटेको कुरा चाहिँ तल आओस्, अब यस्तो कुरा चाहियो भने हामी के गर्छौँ, रोको ठाउँमा के युज गर्छौँ, बस ऱ्याप युज गर्छौँ, रोलाई ऱ्याप बनाइदिन्छौँ, अब सेभ गऱ्यो भने त्यो नअटेको कुरा यहाँ आउँछ क्या, बुझ्यो। अँ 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 रो जस्तै यसरी बस्छ, जब यहाँ अटेन भने त्यो तल आउँछ, ऱ्यापिङ गर्नु भन्दैन, टेक्स्ट ऱ्याप गर्नु भन्दैन। अँ अँ जस्ट जस्तै यहाँ हेर न, जस्तै मैले यो कुरा लेखेँ है, जस्तै मैले यो कुरा यसरी लेखेँ है, यहाँनिर यो यो जस्तै यहाँनिर फर्मेटमा ऱ्याप छ नि त, ऱ्याप हटाइदियो भने के हुन्छ हेर त, यो त यता गएको गयो भयो नि त, बुझ्यो। ऱ्यापिङ गर्नु भनेको मतलब के हो त, यहाँ जहाँ इन्डिङ हुन्छ त्यहाँ नअटेको कुरा चाहिँ तल आउनु, तल्लो लाइनमा आउनु भनेको हो क्या, बुझ्यो नि है। ल हामीले यो पाराले हामीले युज गर्न सक्छौँ है, यतिमा तिम्रो डिजाइनहरू मजाले डिजाइनहरू गर्न सक्छौ, कस्तो लेआउट्सहरू बनाउने भन्ने कुराहरू। भनेपछि रो कलम र ऱ्याप बुझ्यो नि है। ल अब बटन्सको बारेमा हेरौँ ल, एउटा बटन्स यहाँनिर बनाइदिउँ, अर्को
म यो यसको तल एउटा बटन्स बनाउँछु। बटन्स भनेको हाम्रो के बटन हुन्छ त? एउटा फ्ल्याट बटन, जस्तै एउटा फ्ल्याट बटन बनाऊँ है त। जस्तै यो सबैलाई हटाइदिउँ ल, यो भित्रको कुरालाई हटाइदिएँ मैले। जस्तै एउटा फ्ल्याट बटन छ भने बस के राखिदिने, बटनको नाम फ्ल्याट बटन भनेर बनाइदिने है। अनि फ्ल्याट बटनमा दुईवटा इम्पोर्टेन्ट प्रपर्टिजहरू हुन्छ, एउटा अनप्रेस्ड, एउटा त्यो बटन क्लिक गर्दाखेरि के गर्ने। जस्तै कुनै कुनैमा तिमी यस्तो पनि देख्छौ, नल पनि देख्छौ, अनि त्यो बटनभित्र चाहिँ के राख्ने। जस्तै बटनभित्र के राख्ने, एउटा टेक्स्ट राखेर बटनमा म जस्तै क्लिक मी भनेर एउटा लेख्छु। चाहिँ के गर्छ त, यसले एउटा बटन बनायो, त्यो बटनमा क्लिक मी भनेर लेख्यो। तर अहिले मैले क्लिक गर्दाखेरि केही हुँदैन है त, किनभने यहाँ हामीले अनप्रेसमा हामीले नल पास गरिदिएको छौँ। तर मैले यसलाई यो प्यारामिटर दिएर मैले यो यस्तो गरिदिएँ भने अब यो प्रेसेबल हुन्छ है। देखेँ अलिकति चेन्ज भइस, माउस लाँदाखेरि के भयो, मैले यहाँ क्लिक गरिराखेँ भने देखेँ होइन, मेटेरियल इफेक्ट्स बुझ्यो नि है। फ्ल्याट बटन भनेको यो है। अब ल अर्को, अब एउटा फ्ल्याट बटन बुझिसकेपछि बाँकी बटन सबै सेम हो। जस्तै हाम्रो अर्को बटन भनेको के हो, रेज बटन है त। रेज बटन लेख्नुको लागि यो फ्ल्याट बटन जसरी बनायो त्यसरी नै यहाँ लेखिदिने, खालि बटनको नाम मात्रै चेन्ज गरिदिने। कि मैले किन यसरी गरेँ भन्दा बुझ्नुलाई सजिलो हुन्छ, बुझ्यो। अब मैले सेभ गरेँ भने मेरो रेज बटन भनेको यहाँ देखेँ, यो फ्ल्याट बटन यस्तो डिजाइनको हुन्छ, रेज बटन भनेको अलिकति उठेको जस्तै हुन्छ यसरी। अब अर्को कुन बटन चाहियो हामीलाई, आइकन बटन। आइकन बटनलाई छोडिदिउँ अहिले, अहिले आउटलाइन बटनमा जाउँ है त। आउटलाइन बटनलाई पनि के गर्ने, यो जस्तो छ सेम कपी गरिदिने, अनि बस रेज बटनको ठाउँमा के लेखिदिने, बुझ्यो नि होइन, बस आउटलाइन बटन लेखिदिने, सेभ गरिदिने। के हुन्छ, बाहिरको लाइन मात्रै यो आउटलाइन हुन्छ, देखेँ यो, बुझ्यो नि है। बाहिरको बटन मात्रै यो के भयो, यो बोर्डर लाग्यो है त। अर्को के छ त, आइकन बटन छ। मैले यसलाई पेस्ट गर्दै, त्यही चिजलाई मैले यहाँ पेस्ट गर्दै, आइकन बटनमा हाम्रो के छ, आइकन बटन यहाँ लेखिदिने। आइकन बटनमा अब यहाँ एरर आउँछ, आइकन बटनमा यस्तो हुँदैन, यो चाइल्ड त ठिकै छ, यो त ठिकै छ, अनप्रेस यो ठिकै छ, त चाइल्डको ठाउँमा हाम्रो के हुन्छ, आइकन लेख्ने अब होइन। कुन चाहिँ आइकन राख्ने त यो बटनमा, आइकन स्टार्ट। मलाई एउटा जस्तै स्ट्यान्ड आइकन स्टार्ट, जस्तै सेपको आइ एउटा राखौँ है त, सेप यो, अनि यसलाई क्लोज गरिदिउँ। अब यो सेभ गरिदियो भने मेरो के भयो त, यो देख्यो आइकन बटन कस्तो भयो, यस्तो खालको बटन बन्यो अब मेरो। अब यसको अर्को प्रपर्टिजमा हेरौँ है त। जस्तै यो फ्ल्याट बटनमा मलाई कलर चेन्ज गर्नु पऱ्यो भने, अब यसको अरू प्रपर्टिजहरू, यो त दुइटा प्रपर्टिज भयो, अरू प्रपर्टिज के रहेछ भनेर हेर्नु हेर्नु पऱ्यो भने के गर्नु पऱ्यो त, यहाँ लगेर कन्ट्रोल र क्लिक गर्नु पऱ्यो, यसको अरू प्रपर्टिज यहाँ देख्छौँ। भनेपछि यसको टेक्स्ट कलर चेन्ज गर्नु पऱ्यो भने के रहेछ त प्रपर्टिज, टेक्स्ट कलर, डिजेबल कलर होइन, कलर, ब्याकग्राउन्ड कलर चेन्ज गर्नु पऱ्यो भने हाइलाइट कलर, स्प्लास कलर, यहाँ सबै कुराहरू छ है त। ल अहिले सिम्पल हामी के गरौँ, यसको कलर मात्रै चेन्ज गरौँ। जस्तै मैले कलर कलर चेन्ज गर्नु पऱ्यो, कलर स्टार्ट मैले जस्तै रेड भनेर दिएँ, अब इन्टर कमा दिनु पऱ्यो है हरेक कुरो। सेभ गरेँ भने यो मेरो कुन कलरमा भयो, रेड। अब यसको टेक्स्टलाई चाहिँ मलाई सेतो बनाउनु पऱ्यो भने यहाँनिर हामी के लेख्न सक्छौँ त, टेक्स्ट कलर, कलर स्टार्ट। जस्तै मैले यहाँनिर वाइट भनेर दिएँ भने, यो वाइट भनेर दिएँ भने, बाँकी सबै सेम हो है, अरू अरूको प्रपर्टिजहरू सेम हो, ठिक छ, बुझ्यो नि है। ल अब के गरौँ भन्दाखेरि, जस्तै यो सबै बटन्सको बारेमा त हामीले हेऱ्यौँ। जस्तै अब यो बटन क्लिक गर्दाखेरि यो बटनको क्लिकले काम गरेको छ कि छैन। जस्तै मैले यो बटन क्लिकमा म यहाँनिर अहिले के गर्छु, यो डिबगिङमा मैले जस्तै यहाँनिर प्रिन्ट गरेँ, प्रिन्टमा गएर युएप प्रेस, जस्तै यो कुन बटन हो त, फ्ल्याट बटन भनेर मैले यो लेखेँ। यो मेरो कोडिङ हो, कोडिङको लास्टमा मैले सेमिकलन दिनु पऱ्यो। सेमिकलनको मतलब के हो त, यो डार्ट ल्याङ्ग्वेज हो, यो कोड चाहिँ यहाँनिर सकियो भनेको। मैले जस्तै मैले सेभ गरेँ, यो स्क्रिनमा काहीँ पनि देखिँदैन, तर मैले डिबगिङ मोडमा हेऱ्यो भने, जस्तै यहाँ मेरो डिबगिङ मोड आएको छैन, सर्टकट के हो त, कन्ट्रोल र जे थिच्यो भने यो आइहाल्छ है त। जस्तै यसले सबै क्लियर गरिदिउँ। अब यहाँ हेरौँ है त, जब जब म यो बटन क्लिक गर्छु त्यहाँ के देखाएँ त, यु आर प्रेस दिस बटन, तर यो बटन क्लिक गर्दाखेरि के आयो त, केही देखाउँदैन है, किनभने त्यो बटनमा मैले केही कोड ल्याएको छुइनँ। अब पछि हाम्रो कोड यो क्लिक गर्दाखेरि के गर्ने होइन, यो यस्तो गर्ने उस्तो गर्ने भन्ने कोडहरू चाहिँ हामी पछि यो बटनकै यो प्यारामिटरभित्र लेख्छौँ है।
बुझ्यो नि है। र अनि अर्को हेरौँ एउटा साइज बक्सको बारेमा हेरौँ है त, साइज बक्सको बारेमा हेरौँ ल। जस्तै मैले यो ऱ्यापलाई मैले यहाँदेखि हटाइदिएँ है, जस्तै मैले यो बडीमा अहिलेको लागि मैले के लेखेँ, एउटा सेन्टर भन्ने विजस बनाएँ, अनि सेन्टर भन्ने विजसमा मैले एउटा रेज बटन राखिदिन्छु है त, रेज बटन भनेर राखिदिन्छु। रेज बटनको के हुन्छ, अनप्रेस, अनि एउटा रेज बटनभित्र के लेख्ने भन्ने कुरा चाहिँ यहाँनिर चाइल्ड होइन, अनि चाइल्डमा मैले के लेखेँ भन्दाखेरि जस्तै क्लिक मी, जस्तै यो गर्दाखेरि स्क्रिनको बिचमा यो बटन आयो। तर यो बटनलाई चाहिँ मलाई यत्रो बनाउनु पऱ्यो, अलिकति विथ ठुलो बनाउनु पऱ्यो। अब यो बटनको विथ विथ छ त यहाँ विथ र हाइट, हेर त, अब यो बटनको विथ र हाइट बढाउनु पऱ्यो भने हामी डाइरेक्ट गर्नु सकिँदैन है त। भनेपछि अब कुनै विजस्टलाई हामीले यो साइज बक्सभित्र ऱ्याप गऱ्यौँ भने, जस्तै मलाई यो बटनलाई चाहिँ मैले साइज बक्सभित्र राखिदिन्छु, बुझेँ है, कहाँ राखिदिन्छु त, एउटा नयाँ विजस्टभित्र राखिदिन्छु, कुन चाहिँ साइज बक्सभित्र राखिदिन्छु। अब साइज बक्सभित्र राखेर मैले यो साइज बक्सको विथ जत्रो दिएँ, टाइलको विथ त्यत्रै हुन्छ, बुझ्यो नि। जस्तो मैले यसको विथ मैले 250 दिएँ भने मेरो साइज बक्स भनेको 250 भयो, भनेपछि त्यसको चाइल्ड भनेको को हो त, रेज बटन हो, त्यसको विथ पनि के हुन्छ त, 250 नै देखेँ होइन, बटनको विथ हाइट कसरी बढाउने, बुझ्यो है यो कन्सेप्ट, बुझ्यो नि। हामी के गर्छौँ भन्दाखेरि हामी एउटा पेज, हाम्रो यो होम पेज भयो, यो होम पेजमा हाम्रो यहाँनिर बटन छ, यो बटनमा हामीले यो बटनमा क्लिक लेखेको छ, यो बटनमा क्लिक गर्दाखेरि हामी अर्को पेज खोल्छौँ, यो पेज खोल्छौँ है त। यो पेज भनेको हाम्रो के हो, पेज टू हो, ठिक छ, बुझ्यो नि। भनेपछि यो बटन क्लिक गर्दाखेरि यो पेज खुलिएछ अहिले, भनेपछि हामीलाई अब के बनाउनु पऱ्यो, पेज टू बनाउनु पऱ्यो। त्यो पेजको नाम एबाउट अस पेज भनेर दिउँ है त। जस्तै मैले एबाउट डट गार्ड भनेर दिएँ, यो मेरो एबाउट अस पेज भयो, अनि एबाउट अस पेजमा पनि इम्पोर्ट के गरौँ, मेटेरियल डट डाट यो भयो। अनि एबाउट अस पेज मेरो लाइफमा कहिले पनि चेन्ज हुँदैन, जहिले फिक्स हुन्छ, त्यही भएर म स्टेटलेस युजर्स बनाइदिन्छु यसलाई। अनि मेरो एबाउट अस भनेर मैले दिएँ, तर एबाउट अस बुझेँ, यो एबाउट अस पेजमा मलाई एउटा एपबार चाहियो, यो बडी चाहियो, त्यसको लागि मलाई स्कापल चाहियो, एपबार, यहाँनिर मैले एपबार लेखेँ होइन। अनि एपबारको टाइटलमा हामी के दिउँ भन्दाखेरि यो कुन पेज हो त, एबाउट अस पेज हो। अनि त्यसको बडीमा जाउँ, अहिलेलाई म के लेख्दिनँ, बस सेन्टरमा के लेखिदिन्छु, त्यो पेजको सेन्टरमा के लेखिदिन्छु भन्दाखेरि एउटा वेलकम टु एबाउट अस पेज भनेर लेखिदिन्छु है, बुझ्यो नि है। अब हाम्रो के छ त, यो होम पेज खोल्दाखेरि हाम्रो होम पेजमा के देखिन्छ, यो छ, यो क्लिक मिलाए होइन, यहाँनिर के लेखौँ भन्दाखेरि एबाउट अस भनेर लेखौँ। अब यो एबाउट अस पेजमा क्लिक गर्दाखेरि त्यो त्यो पेज खोलियोस्, बस त्यो पेज खोल्नुको लागि के गर्ने भन्दाखेरि यहाँ जाने कमान्डमा, बुझ्यो नि है, यसलाई राउटिङ भनिन्छ, अनि नेभिगेट गरिदिने, नेभिगेटर गरिदिने, ल यहाँनिर के लेख्ने भन्दाखेरि नेभिगेट, नेभिगेटर लेखिदिने होइन, अनि त्यसलाई हामीले के गर्नु पऱ्यो, पुस लेखिदिने, कन्टेक्स्ट कहाँनिर, मेटेरियल पेज राउट लेख्ने, अनि यहाँनिर बिल्डरमा हामीले के लेख्ने भन्दा कन्टेक्स्ट, अनि त्यसलाई कहाँनिर पुस गर्ने भन्दाखेरि एबाउट पेजमा है त। त्यो त्यो क्लासको नाम के छ त, एबाउट अस। यो कहाँदेखि आयो भन्दाखेरि, यो कहाँदेखि आयो भन्दाखेरि यो एबाउट पेजमा यो क्लासको नाम, यो जस्तो नाम छ त्यस्तै हामीले यहाँनिर लेख्नु पऱ्यो। अब यहाँ इरर देखेर आएको छ, यसलाई के गर्नु पऱ्यो, इम्पोर्ट गर्नु पऱ्यो। त्यसको लागि के छ, कन्ट्रोल र फुल स्टप थिच्ने, यसलाई यहाँदेखि इम्पोर्ट गरिदिउँ ल। अब यति लेखेर हामीले सेभ गरौँ है, अनि सेभ गरिसकेपछि, सेभ गरिसकेपछि अब जस्तै यो एबाउट अस पेजमा मैले क्लिक गरेँ भने म यो पेजमा पुगेँ, यो ब्याक गरेँ भने फेरि म यो पेजमा पुगेँ। ल आज यति गरौँ है, अनि बाँकी अरू अर्को क्लासमा हेरौँ।